ईश्वर सत्यको प्रतीक मन आज उल्टो घुप्टिएको छ। नमस्कार, भाषा साहित्य र कलाको संगम कार्यक्रम अन्तरङ्गमा तपाईँलाई हार्दिक स्वागत छ। म घनश्याम पथिक। भाषा त्यो माध्यम हो जसले समाजलाई जोड्ने काम गर्दछ। साहित्य समाजको ऐना हो जसले संसारलाई प्रतिबिम्बित गर्दछ भने कला एउटा यस्तो वस्तु हो जसले संसारलाई एक सूत्रमा बाँध्ने काम गर्दछ। हामी कार्यक्रम अन्तरङ्गमा यिनै तीनवटा तत्त्वहरूको सेरोफेरोमा रहेर आफ्नो सिर्जना यात्रामा लागिरहनुभएका कोही सर्जकसँग अन्तरङ्ग कुराकानी गर्ने गर्दछौँ। हजुर, यसै क्रममा आज हामीसँग हुनुहुन्छ साहित्यकार टङ्क आचार्य। हजुर, उहाँसँग कुराकानी गर्ने जमर्को आज हामीले गरेका छौँ। आउनुहोस्, कार्यक्रमलाई अगाडि बढाउँ। तपाईँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। हिजो आज आज भोलि के केमा व्यस्त हुनुहुन्छ? म त्यो यहाँको डेली पेपरको फिचर राइटिङहरू गर्दैछु, स्तम्भहरू लेख्छु अहिले। कुन पेपर? दुइटै पत्रिका, दुइटा छ डेली पेपर यहाँ दमकमा। पूर्व सन्देशमा पहिले लेख्थेँ, पछि पिपल्स टाइम्स पनि सुरु भएपछि त्यसमा पनि थालेँ। अल्टर गरेर लेख्छु। कवि, साहित्यकार अनि स्तम्भकार, के भिन्नता पाउनुहुन्छ? थुप्रै छ भिन्नता चाहिँ, किनभने कविता कोर्ने बेला चाहिँ धेरै सिरियस हुनुपर्छ। अब साहित्यकारहरू नै हुन् स्तम्भहरू लेख्ने भनेको, कविहरूले पनि लेख्छन्। जसरी अब म त त्यत्रो कवि होइन र पनि म पनि लेख्छु थोरैको जस्तो भए पनि, तर स्तम्भहरू लेख्न साहित्यकार हुन चाहिँ अलिक सजिलो छ, कवि हुन जस्तो अप्ठ्यारो छैन। कवि हुन चाहिँ गाह्रो लाग्छ। के कारण होला नि त्यो सजिलोपन अनि अप्ठ्यारोपन? कविमा त धेरै बौद्धिक हुनुपर्छ मुख्य कुरा, अध्ययन पनि त्यति नै हुनुपर्छ, र कविले बोलेको कुराहरू लगभग अन्तिम हुनुपर्छ। साहित्यकारले बोलेको कुरा अन्तिम चाहिँदैन। त्यस्तै फिचर राइटिङमा पनि अन्तिम हुनै पर्दैन, सजिलै जान सकिन्छ। स्तम्भकारमा तपाईँको विधा चाहिँ के विधाहरूमा हात हाल्नुहुन्छ? स्तम्भ लेख्दा पनि विधा होला? मतलब मेरो त अलिकति कल्चर सम्बन्धी जान्छ, अनि युवाहरूलाई खास गरेर अलिकति सन्देश हुन्छ कि भन्ने हिसाबले मैले लेख्ने हो। नीतिका कुराहरू, कहाँ तुक्काहरू जोडेर, बहुत धेरै कुराहरू जोडेर मैले लेख्ने गरेको छु त्यसमा। कतिका त्यो दृष्टान्त कथाहरू मलाई मनपर्छ, अनि त्यसलाई कहाँ व्यक्त गर्नु जस्तो लाग्छ, अनि स्तम्भ लेख्छु। एउटा कवि कुनै पनि कार्यक्रममा स्टेजमा गएर कविता वाचन गरिसकेपछिको पाउने ताली र एउटा स्तम्भकार जसले आफ्नो स्तम्भ कुनै पाठकले पढिसकेपछि दिने प्रतिक्रिया, कतिको अन्तर छ? धेरै अन्तर छ। त्यो कविले पाएको ताली नै मनपर्छ मलाई चाहिँ। म त स्तम्भकार भन्दा पनि बढ्ता कवि हुन चाहने हो, तर हुन सकिनँ। कवित्व त छ तपाईँसँग, त्यसमा साधना कम भयो कि आफै हुन सकिनँ भनेर खुम्चिनु भयो कि? होइन, यस्तो हुँदो रहेछ, मान्छेलाई परिस्थितिले पनि अलिकति पिरोल्दो रहेछ। जस्तो धेरैवटा कुरा हुन्छ मान्छेको जीवन बाँच्नलाई, त्यसै अन्तर्गत मलाई अलिकति बाधा भयो जस्तो लाग्छ। अध्ययन पनि मेरो कमै हो, अरू जतिको त म त्यति गर्दिनँ, अध्ययनले पनि होला मलाई त्यस्तो भएको, तर शोक चाहिँ मलाई कवितामै छ। शोक कवितामा छ? कवितामै छ। आफ्ना व्यवहार अनि बाधापनले त्यतातिर ढल्किन दिएन, अलिक मलाई समय पुगेन भनौँ, समय पुगेन। स्तम्भकार हुनको लागि चाहिँ अध्ययनको खाँचो कतिको हुन्छ? त्यति धेरै चाहिँदैन जति कवि हुनलाई चाहिन्छ, यो चाहिँ पक्का हो। दुई चारवटा अरू राम्रा किताबहरू पढो, अथवा दुई चारवटा राम्रा शीर्षकका केही स्तम्भहरू नै हेऱ्यो भने पनि त्यसमा धेरैतिर छेडछाड गर्न पाइन्छ, अनि सजिलै लेखिहालिन्छ। एउटा कविले नि एउटा कविता जन्माउँदाखेरि जति निस्वार्थपूर्ण तरिकाले लेख्नुपर्छ, एउटा स्तम्भकारले एउटा स्तम्भ लेख्दाखेरि कतिको निस्वार्थ निष्पक्ष हुनुपर्छ? यसमा त्यति चाहिँदैन, यो पनि म भन्दिन्छु, जति निस्वार्थ हुनुपर्छ कवितामा भने कविले, स्तम्भ लेख्दाखेरि स्तम्भकारले त्यति चाहिँदैन, त्यति इमान्दारी त चाहिँदैन। यसमा चाहिँ इमान्दारीको कविता जतिको महत्त्व राख्दैन यसले, किनभने बोलेको कुरा जस्तै लाग्छ कि स्तम्भ लेख्नु भनेको, तपाईँ र म गफ गरेको कुरा जस्तै लाग्छ, तर कविता भनेको त्यो त विशाल छ, हेर्नुहोस्, यहाँ त आकाश हटाउँ। भनेपछि स्तम्भ जो कसैले लेख्न सक्ने भए, जो कसैले लेख्न सकिन्छ, किनभने गफै हो त्यो चाहिँ, गफ गाफ गरे जस्तै हो। कवि जो कोही बन्न सक्दैन, हुँदैन, त्यो त 100 मा 5 हुन्छन् मुस्किलले कविहरू। हजुर, आदरणीय दर्शकवृन्द, फेरि एउटा अर्को कुरुक्षेत्र टङ्क आचार्य आजको हाम्रा अतिथि जो हुनुहुन्छ उहाँले निकाल्नु भएको कविता सङ्ग्रह हो। हामी एउटा कविता सुन्छौँ उहाँको, त्यसपछि कुराकानीको क्रमलाई फेरि अगाडि बढाउँछौँ।
प्यासको अर्थमा मान्छे भन्ने कविता चाहिँ मैले धेरैतिर सुनाएको पनि छु, यो मलाई आउँदो पनि छ, अरू कविता यति आउँदो पनि छैन, त्यसैलाई मैले पढ्ने कोसिस गरेँ। घोडालाई नदी तटमा तिर्खा लाग्नुको अर्थ हिमाल पग्लेकै अर्थ हो नदीका लागि यौवनमा। घोडालाई नदी तटमा तिर्खा लाग्नुको अर्थ हिमाल पग्लेकै अर्थ हो नदीका लागि यौवनमा। यौवन मत्त घोडा भएर घोडी चढ्ने सम्राटहरूसँग प्रश्न गर्ने म्याद नपुगी पलायन भए आजकल। मान्छे ज्याद्रो जात रहेछ, मान्छे ज्याद्रो जात रहेछ, मर्ने र बाँच्ने पनि यस दुनियाँमा। प्रेमको अर्थमा ब्रह्माण्डभन्दा ठुलो दिल साँगुर्याएर विष पनि पिएरै छाड्यो, तथा बिस्तरा नहाली चढ्न नमिल्ने उठको पिठ्यौँ पनि भनेन र मरुभूमिको यात्रा गरिरहेछ। धन्यवाद। छोटो मिठो मरुभूमिको यात्रा गरिरहेछ, मान्छेलाई त ज्याद्रै बनाउनु भयो नि, ज्याद्रै हो मान्छे, ज्याद्रो हो। किनभने अहिले त अलि साधन सम्पन्न भयो होला मरुभूमिमा पनि, तर त्यस्तो कतार लाम लागेर उँठहरूको यात्रा गरिरहेको मान्छेलाई हेर्छु म। त्यो मान्छे 2 महिना 3 महिना लगाएर त्यत्रो मरुभूमिमा त्यस्तै उठमा चढेर, कोही त पैदलै हिँड्छन्, उठ चलाउनेहरू त पैदलै हिँड्छन्, तर तिनीहरूले के पाउँछन्? अब त्यो मरुभूमि पार गरेर जानेहरूलाई म प्रश्न गर्न खोज्छु, समुद्र पार गरेर जाने मान्छेलाई पनि म प्रश्न गर्छु, महिनौ दिन जहाज चढेर जानेहरूलाई पनि म प्रश्न गर्छु, तर उपलब्धि चाहिँ के हुन्छ? केही पाउँछन् जस्तो मलाई लाग्दैन। त्यसकारण मान्छे ज्याद्रै हो, किनभने अर्को अर्थमा पनि म भनिदिन्छु, मान्छे यसलाई भनेर लाग्दैन, यो जोसुकैले भनेर हुँदैन, यो आफै कन्भिन्स हुनुपर्छ। मान्छेलाई भनेर अराएर टेराउँछु अथवा कुटेर तह लगाउँछु भन्ने जमाना पनि छैन। होइन भने किन विष खान्छ, किन झुन्डिन्छ, किन आत्मदेह गर्छ, आत्महत्या भन्छन्, आत्महत्या शरीर हत्या गर्छ, आत्महत्या भन्छन्, आत्महत्या चाहिँ आत्माको हत्या हुँदैन शास्त्रमा नि, शरीरको चाहिँ हत्या हुन्छ, किनभने यो जीवित शरीरलाई मैले मारेँ भने शरीर हत्या हुन्छ, आत्मा त उडेर जाने भन्ने हाम्रो कल्चर छ। र मान्छे ज्याद्रो हो, किनभने टेर्दैन यो भनेर, ऊ आफै कन्भिन्स हुन सक्यो भने उसलाई पढाउनुपर्छ, बरु पढाउनुपर्छ, सम्झाउनुपर्छ, खुसी पारेर सम्झाउनुपर्छ। फेरि स्वतन्त्रता दियो भने चाहिँ ज्याद्रै हुन्छ, स्वतन्त्रता दियो भने होइन, उसको विचारमा उसलाई ऊ हिँड्न पाउनुपर्छ, उसको अधिकार हो, यो जमानाले पनि उसलाई दिएको छ, तर सम्झाएर फर्काउँला अरूलाई भन्नु पर्दैन। होइन भने ती सुसाइड गर्नेहरू, विष पिउनेहरूलाई हामी फर्काउन सक्थ्यौँ। ज्याद्रै छ, यो पानीमा चोबलिन्छ, आफै आफै चोबलिन्छ, आफै निकालिन्छ, जे जे गर्छ मान्छेले गर्छ न, त्यसै गर्छ। एउटा भर्खरै कविता वाचन गर्नुभयो, तपाईँलाई के लाग्छ एउटा पूर्ण कविता हुनको लागि त्यसमा आधारभूत कुराहरू चाहिँ के हुनुपर्छ जस्तो लाग्छ? कवितामा सिङ्गो एउटा मान्छेको जीवन प्रस्तुत हुन सक्नुपर्छ कि, सिङ्गो जीवन नै निस्किनुपर्छ अथवा जीवन सिकाइनुपर्छ। यो हुनलाई त्यो कविताभित्र धेरै बौद्धिक तत्त्वहरू, धेरै बिम्बहरू, धेरै प्रतीकहरू चाहिन्छ, त्यो समायोजन गर्न निकै गाह्रो हुन्छ। ती कुराहरू भयो भने चाहिँ त्यो सिर्जना पूर्ण कविता हुन्छ। जस्तो देवकोटाको कविताहरू, भूपी शेरचनको कविताहरू मलाई पूर्ण लाग्छ, त्यसै गरेर रविन्द्रनाथ टेगोरको कविताहरू, मैले धेरै विश्वका अरू साहित्यकारहरूको कविहरूको कविता नपढे पनि यी कविताहरू चाहिँ कविता छन्, दम छ तिनीहरूमा। अहिलेको समकालीनमा, समकालीनमा त थुप्रै कविहरू हुनुहुन्छ, अहिलेको जमाना कस्तो छ भने, जस्तो मलाई हाँसो छ भने रमाइलो पनि लाग्छ, पहिले स्कुल जाँदा विद्यार्थीहरू फेल हुन्थे, घनश्याम सरलाई कति याद छ, त्यतिखेर टिचरहरूले विद्यार्थीहरूलाई कुट्ने गर्थे, कुटेपछि दिमाग बिग्रिन्छ। अहिले एउटा विद्यार्थी फेल हुँदैन, कारण के? समयले पनि सिकायो अथवा कुट्नु हुँदैन भन्ने हो। त्यस्तै समयले अहिले यस्तरी सिकायो कि अहिलेको जमानाको सबै कविताहरू अहिलेको साह्रै राम्रा छन्, राम्रा लाग्छन्, पूर्ण कविता हुन अब बेर लाग्दैन। धेरै
हाम्रै साथीहरू भए अथवा हामी पछिको पिँढीका जति पनि भाइहरू हुनुहुन्छ उहाँहरूका कविताहरू पूर्ण लाग्छन् मलाई, पूर्ण हुन्छन्, अहिले नभए पनि तुरन्तै हुन्छन् उनीहरू। हजुर, हामी कुराकानीको श्रृङ्खलालाई यहीँनिर रोकौँ। आदरणीय दर्शकवृन्द, यति बेला भने विश्रामको बेला भएको छ। विश्रामपछि हामी कुराकानीको श्रृङ्खलालाई लिएर फेरि उपस्थित हुनेछौँ। विश्रामपछि तपाईँलाई कार्यक्रममा पुनः स्वागत छ। तपाईँ भर्खरै मात्रै टिभी सेटको अगाडि बस्नुभएको हो भने तपाईँ यति बेला हिमशिखर टेलिभिजनमा कार्यक्रम अन्तरङ्ग हेर्दै हुनुहुन्छ। हजुर, आज कार्यक्रम अन्तरङ्गमा हामीसँग सर्जक हुनुहुन्छ टङ्क आचार्य, उहाँसँग अन्तरङ्ग कुराकानी गरिरहेका छौँ। फेरि पनि विश्रामपछि तपाईँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद छ, ठिकै छ। हामी कुराकानीलाई यसरी जोडौँ, तपाईँको इतिहासलाई हामीले कोट्याउनु पर्दाखेरि कहिलेबाट चाहिँ यो साहित्य आकाशको जुन एउटा उडान हुन्छ त्यो भर्नुभएको? मैले 41 सालमा पहिलो एउटा मुक्तक लेखेँ, किनभने म त्यतिखेर मेरै सहोदर दाई कवि कलाकार तथा पत्रकार जीवन आचार्यसँग थिएँ। उहाँले कविता लेख्नुहुन्थ्यो, चित्र बनाउनुहुन्थ्यो, जे पनि गर्नुहुन्थ्यो, अनि मलाई पनि लेख, तँ पनि लेख, लेख्न जान्दछस् भन्नुहुन्थ्यो, तर आँट आउँदैनथ्यो मलाई। उहाँको पढ्दैखेरि म सन्तोक मान्थेँ, सन्तुष्ट पनि हुन्थेँ, लेख्न चाहिँ म आँटै गर्दिनँ थिएँ, लेखेको पनि थिएन। अनि पछाडि एकचोटि म त्यो दिल्ली बजारको फुटपाथमा एकजना मान्छे साथीलाई पर्खिरहेको थिएँ, अहिले उनी लन्डनमा छन्। उनलाई पर्खेर बसेको बेला के फुरे, एउटा मुक्तक लेख्न मन लाग्यो मलाई। अनि त्यो मुक्तक मैले लेखेँ, लेखेर देखाउनु पर्थ्यो होला दाजुलाई, तर नदेखाइकन मैले समीक्षा भन्ने पत्रिका त्यहाँ नजिकै थियो, फेरि त्यतिखेर विकली मदनमणि दीक्षितको समीक्षा भन्ने पत्रिका थियो, उहाँलाई गएर दिएँ मैले। अनि भाइ ए मुक्तक ल्याउनु भयो भन्नुभयो उहाँले, तुरुन्तै अर्को अङ्कमा छापिदिनु भयो, अनि मलाई खुसी लाग्यो। अनि त्यहाँदेखि ए मैले लेखेको पनि छापिँदो रहेछ, छापिन योग्य लेखेछु भन्ने लाग्यो। पहिलोचोटि त्यसरी राष्ट्रिय स्तरमा छापिएको मेरो मुक्तक त्यही हो, पहिलो लेखिएको पनि त्यही। साह्रै भाग्यमानी साहित्यकार हुनुहुँदो रहेछ, पहिलो लेखिएकै राष्ट्रिय स्तरको पत्रिकामा छ, बाटैमा लेखेर बाटैबाट दिएको, घरमा पनि ल्याइपरि होइन, त्यो चाहिँ समीक्षामा छापिएको थियो। हिजो आज मुक्तक लेख्नुहुन्छ कि हुन्न? मुक्तक लेखेकै छैन, लेखेकै छैन। कविताको अलावा अरू कुन कुन विधामा हात हाल्नुहुन्छ? हाइकु लेख्छु, अनि मैले त्यही फिचर राइटिङ भनिहालेँ, अनि गजल अलिअलि कहिले काहीँ मुड चल्दाखेरि लेख्छु, साह्रै मनपर्छ गजल। जमात त गजलको छ है? गजलको छ, गजल हाइकुहरूको छोटा कविताहरूको। एउटा कुनै सुनौँ न, हाइकु सुनौँ अथवा गजल सुनौँ न? गजल सुन्ने कि हाइकु सुन्ने? त गजल त मलाई पुरै आउँदैन, एक दुई शेर मात्रै हो। ठिक छ, एक दुई शेर गजल सुनौँ अनि त्यसपछि फेरि कुराकानी गरौँ, अनि फेरि हाइकु सुनौँला। मन्दिर एउटै उनको मेरो धाम फेरिएछ, मन्दिर एउटै उनको मेरो धाम फेरिएछ, दर्शन गर्ने देवताको दाम फेरिएछ, मेरो मात्र कहाँ हो र संसारभरि एउटै, प्रत्येक प्रेमी बीच उनको नाम फेरिएछ, मन्दिर एउटै उनको मेरो धाम फेरिएछ। म कहिल्यै हिँड्दैनथेँ साँझ परेपछि, अथवा टङ्क कहिले हिँड्दैनथ्यो साँझ परेपछि, आचार्य त हेर्या हेरै उनको साम फेरिएछ। यति नै भने मैले यति नै आयो। हुन्छ, यहाँ टङ्क र आचार्य लाउनु भएको छ, दुईटा पात्र होइन? त्यही टङ्क आचार्यकै फुल नाम हो, फुल नाम हो। मिश्रा एउलामा टङ्क, एसानीमा आचार्य, भनेपछि एउटै मान्छेलाई दुईटा तरिकाले उपस्थित गराउनु भएको। अनि गजल दुई चारवटा लेखेपछि त्यसपछि किन लेख्नु भएन? होइन, म अरू गजल लेख्ने साथीहरू जस्तो राम्रो मैले लेख्न सकिनँ, अनि अलिक मलाई गजलतिर गजलले यति मनपर्छ, सङ्गीत यति मनपर्छ कि, तर मैले सकिनँ नि त, बरु म कवितै लेख्छु भन्ने लाग्यो। भनेपछि एउटा असल श्रोता हुनुभयो गजलको चाहिँ। मलाई अहिले पनि भन्नुहुन्छ सर तपाईँ, घनश्यामजी कि तपाईँ, कुनै कार्यक्रममा गयो भने मलाई सुनाउनुभन्दा सुन्न बढी मनपर्छ, यस्तो पाठक, यस्तो
प्रायः कम होला मान्छेहरूलाई, बढीलाई मञ्चमै जाउँ देख देख्यौँ सुनौँ आफ्नो भन्ने हुन्छ। तर मलाई यो भएन कहिल्यै पनि। म 50 क्रस पनि गरेँ, 50 नागे पनि थोरै उमेरले पनि, तर मलाई यो कहिल्यै भएन। बरु कसैले सुनाउन जान्छु भन्यो भने उसलाई पुरो प्रोत्साहन चाहिँ गरेँ मैले, खुब मन पऱ्यो। उनीहरूको चाहिँ मैले सुन्न पाए हुन्थ्यो, अथवा यो चाहिँ कति राम्रो लेखेको, पर बसेर सुन्नै मजा लाग्छ मलाई सुनाउन भन्दा। नयाँ पिँढीकोलाई जोस जाँगर थपिदिनुहुन्छ, हौसला दिनुहुन्छ, प्रोत्साहन होइन, बरु मेरो ठाउँमा अर्को एकजना अर्कोले सुनाओस्, बरु म चाहिँ ब्याक भए हुँ, उसले सुनाउँछ भने उसको सुन्न पायो, उसको सुन्ने, बरु मेरो इच्छा चाहिँ त्यस्तो रह्यो जहिले पनि मञ्चमा। तर अग्रजहरूलाई त मञ्चमै राख्नुपर्छ भन्ने जुन सम्मान अनि जुन अहम्ता छ त्यो छैन। छैन, मलाई लाग्दैन, मलाई नराख्नु भए झन् राम्रो लाग्छ। कविता वाचन हुँदाखेरि चाहिँ कविता सुनौ सुनौ लाग्छ, लाग्दैन? त्यो पनि त्यस्तो लाग्दैन, किनभने मेरोभन्दा राम्रो कविता उहाँहरूको छ, बरु मैले सुन्नुपर्छ जस्तो लाग्छ। भनेपछि अहिले आएको जुन जेनेरेसन छ, तपाईँ त 50 क्रस गरिसक्नुभयो होइन, अनि यो अहिले आएको युवा पिँढी छ, यो युवा पिँढीमा त्यो 50 हाराहारीको भन्दा निखारपन ज्यादा आएको हो मलाई त्यस्तो लाग्छ। राम्रो छ उनीहरूको, किनभने किताब मात्रै पढ्दैन नि त उनीहरूले, नेट छ, साइबर छ, के छ, स्काइप छ, के छन् अहिले त च्यानलहरू, त्यहाँबाट उनीहरू यति छिटो टिप्छन् हामीलाई हुँदै हुँदैन, हामीले कोसिस गरे पनि उनीहरूको जस्तो हुँदैन, र उनीहरू त्यति फरवार्ड छन्। समयले सिकाएको अथवा समयले ल्याएको यो एउटा परिणाम हो, मलाई खुसी लाग्छ। सबै कुराहरूलाई मूल्याङ्कन गर्दाखेरि नेपाली साहित्य आकाशको अब भविष्य राम्रो छ? राम्रो लाग्छ मलाई, राम्रो छ, पहिलेको तुलनामा निकै राम्रो छ। बरु तपाईँलाई म एउटा कुरा भन्ने हो कि अब यो पञ्चायत सिस्टम राम्रो थियो भन्ने अहिले मान्छेहरूलाई अनुभूति हुन थालेको छ, किनभने यस्तो साह्रो विकृतिहरू थिएन त्यतिखेर, उनीहरूको एकलौटीपना थियो आफ्नो ठाउँमा छ, तर अरू विकासहरू केही थोरै भयो होला, त्यो आफ्नै हिसाबमा छ। तर कस्तो छ भने त्यसपछि जब सङ्क्रमण आयो, जब मान्छेहरूलाई अशान्ति हुन थाल्यो, माओिस्टहरू आए, देशमा सङ्ग्राम मचियो, यो टाइममा साह्रै ठुलो उपलब्धि भएको छ साहित्यमा, कलामा, फिल्मी जगतमा पनि निकै राम्रो उपलब्धि भएको छ, परिणाम राम्रो छ यसको, आशा गर्न योग्य छ, आशा गर्न योग्य छ। सँगसँगै विकृति पनि होला नि, के विकृति? थोरै राम्रो भएको ठाउँमा